गरेँ। अहिले म प्रति सभाको उम्मेदवारका हिसाबमा रहेर तिनै सभाहरूलाई कानुन निर्माण गर्ने ठाउँमा पुग्ने र विकासका लागि समन्वय गर्ने उद्देश्यले मेरो उम्मेदवार रहेको कुरा निवेदन गर्दै तपाईँहरूले हिजो विगतमा के भयो कसो भयो भन्नुभन्दा पनि अब अहिले यति बेला मुलुक सङ्गीन घडीमा रहेको छ। यति बेला गम्भीर भएर तपाईँहरूले न्यायको पक्षमा सत्यको पक्षमा हामीले नयाँ मान्छे खोजेका छौँ, असल मान्छे खोजेका हौँ, निष्ठावान मान्छे खोजेका हौँ भने तपाईँले चाहिँ प्राप्त गरेको उम्मेदवार यी सबै मापदण्डले योग्य छ भन्ने मलाई लाग्छ। किनकि मैले हिजो चाहिँ काम गरेँ, म त्यही इमान्दारितालाई निरन्तरता दिएर अगाडि गर्ने कुरामा यहाँको सवाललाई यहाँका विकासका समस्यालाई उठान गर्ने सवालमा कति पनि चाहिँ डर भए रहित भएर निर्भीक रूपमा उठाउने कुरामा तपाईँहरूसँग आश्वासन तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति बेला मत राख्ने बेलामा विभिन्न समूहले विभिन्न समुदायले एउटा काम गर्ने हजारवटा प्रचार गर्ने कुरा छ र एउटा उम्मेदवार हजार काम गर्ने एउटा पनि प्रचार नगर्ने उम्मेदवार तपाईँको घर आँगनमा छ। त्यसलाई तपाईँले गम्भीर भएर अझ केही दिन बाँकी छ, सोच्नु होला। यो निर्वाचन केवल एउटा प्रतिनिधिको जित मात्रै छैन, देशको जितको सवाल छ। त्यसलाई देशको जित बनाउन समृद्धिका लागि यहाँको सबै त्यो समुदाय जो आफै बोल्न सक्दैन ती आवाजविहीनहरूको आवाज बनाउनको लागि भएको निर्वाचन भएको कारणले भौकाउमा नपरिकन लहरमा नलाइकन कसले के भनौँ भन्दैतिर नलाइकन निर्भीक भएर नेपाली काङ्ग्रेसलाई को चुनाव चिन्ह रूपमा मतदान गरेर म मीना खरेललाई समानुपातिको तर्फबाट नेपाली काङ्ग्रेसको विश्वासको मत प्रदान गरेर यो देशलाई राजनीतिक स्थिरतातर्फ लानको लागि यहाँहरूको म अमूल्य मतको अपेक्षा गर्न चाहन्छु। त्यसका माध्यमबाट मात्रै समृद्धि सम्भव छ। त्यो समृद्धि ल्याउनका लागि चाहिँ एउटा कुनै व्यक्ति त्यसका लागि हाम्रो उम्मेदवार रहेको निवेदन गर्दै यहाँले जुन उत्साह प्रदान गर्नुभएको छ यसले थप उम्मेदवारका हिसाबले मलाई प्रोत्साहित गराएको छ। त्यसैले गर्दा यो जित मेरो जित हुने छैन, यो समुदायको जित हुनेछ, यहाँको विषयको जित हुनेछ, मुद्दाको जित हुनेछ। म मेरै लागि अदालत कम गएँ तर म अहिले अरूका लागि अदालत गएँ, पुलिस गएँ, थाना गएँ, चौकी गएँ, ती बहिनीहरू ती समुदायको न्यायका लागि। त्यसैले गर्दा मैले गरेका काम नेपाली काङ्ग्रेसले गरेको कामसँग यहाँको नागरिक साक्षात्कार छ। केही समस्या भएको कुरामा हामी त्यो सल्टाएर नयाँ ढङ्गले नयाँ नेतृत्व नयाँ नीति लिएर आएको कुरा यहाँलाई जानकारी गराउँदै तपाईँ निर्भीक भएर मतदान गर्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। जति सहभागी हुनुभएको छ सबै